स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कन्सेप्ट कस्टको कुराहरू लिएर आएका छौँ। हामी अहिले क्लास 12 को इकोनोमिक्सको च्याप्टर हामी 4 मा छौँ हैन। 4 मा चाहिँ हाम्रो कन्सेप्ट कस्ट भन्ने कुराहरू छ। अब कस्टलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ, कस्ट भनेको के हो हामीले बुझ्न सक्छौँ। त्यसैगरी हाम्रो फिक्स्ड कस्ट, भेरिएबल कस्ट हैन, सर्ट रन कस्ट, लङ रन कस्ट यस्तो खालको कुराहरूलाई चाहिँ हामीले डिस्कस गर्छौँ आजको क्लासमा। अब इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि यो अलि इम्पोर्टेन्ट छ हैन। यसलाई सर्ट क्वेसनहरुमा पनि सोधिरहेको हुन्छ। अब हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको त कस्ट भनेको के हो त्यो बुझ्नु पर्यो हैन। त्यसलाई हामीले डेफिनेसनबाट बुझ्नु पर्यो। अब त्यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ के भन्न सकिन्छ त भन्दा एग्रिगेट मनी एक्सपेन्डिचर incurred by a firm on the various items entering into the production of commodity। के भनेको छ त यो सेन्टेन्सले एग्रिगेट मनी एक्सपेन्डिचर हैन। एग्रिगेट मनी एक्सपेन्डिचर भनेको खर्चको चाहिँ एग्रिगेट पैसा हैन, कति खर्च भयो त्यसको एभरेजमा इन्क्युर्ड बाइ अ फर्म, कुनै एउटा संस्थाले खर्च गरेको छ के को लागि त अन द भेरियस आइटम्स इन्टरिङ इन्टु द प्रोडक्सन। उसको फर्ममा अथवा उसको संस्थामा उसले के सामानहरू प्रोड्युस गर्ने हो त्यो सामान चाहिँ उसले भित्र्याउँछ अथवा आइटम्सहरू भित्र्याउँछ र उसको एग्रिगेट खर्च चाहिँ उसले लगाउँछ भने यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले कस्ट भनेर भन्छौँ है। कस्ट भनेको चाहिँ खर्च भनेर हामीले बुझ्न सक्छौँ। जस्तै अब यसलाई नर्मल भाषामा बुझ्दाखेरि पनि हामी पसलहरुमा गएर सामानहरू किन्दाखेरि के गर्छौँ त पैसा दिन्छौँ नि, त्यो पनि त एउटा लागत हो हैन। कस्टलाई चाहिँ हामीले नेपालीमा लागत पनि भन्छौँ। अब कस्ट भनेको जस्तै हामीले अब 1 केजी चिनी किन्यौँ भने त्यसको पैसा त हामीले सर्टेन पैसा त तिर्नु पर्यो हैन। त्यो कुराहरूलाई पनि हामीले कस्टको रूपमा लिन सक्छौँ। अब कस्टलाई चाहिँ अब फाइनान्शियल एस्पेक्ट अफ प्रोडक्सन हैन, प्रोडक्सनको चाहिँ एउटा फाइनान्शियल एस्पेक्ट हो भनेर पनि हामीले बुझ्न सक्छौँ। अब एक्जाम्पलमा हामीले धेरै कुराहरू लिन सक्छौँ। फर एक्जाम्पल हाम्रो के आउने भयो त कस्टमा, जस्तै पेमेन्ट अफ लेबरर्स, त्यसैगरी अब ल्यान्ड ओनर्स, अब पेमेन्ट अफ र मेटेरियल्स, यस्तो खालको सबै कुराहरू पेमेन्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले कस्ट भनेर भन्न सक्छौँ। जस्तै अब हाम्रो थुप्रै एक्जाम्पलहरू छ। त्यसपछि हामीले ट्रान्सपोर्टेसन पनि लिन सक्छौँ। एउटा संस्थामा लाग्ने प्रोडक्सन गर्दा लाग्ने खर्चलाई चाहिँ हामीले कस्ट भनेर बुझ्नु पर्यो है। मेन कुरा चाहिँ हाम्रो त्यो हो। अब कस्ट भित्र पनि फिक्स्ड कस्ट र भेरिएबल कस्ट भन्ने आउँछ, भेरिएबल कस्ट हैन। फिक्स्ड कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो, त्यसपछि अब एक्चुअल कस्टको कुराहरू पनि छ हैन। एक्चुअल कस्ट भनेको चाहिँ दोज कस्ट व्हिच आर एक्चुअली इन्क्युर्ड बाइ द फर्म, भनेको कुनै एउटा संस्थाले अब त्यो प्रोडक्सन गर्दा लागेको एक्चुअल खर्चलाई चाहिँ हामीले एक्चुअल कस्ट भन्छौँ हैन। अब फिक्स्ड कस्ट र भेरिएबल कस्टको कुरा गरौँ। हाम्रो फिक्स्ड कस्ट एन्ड भेरिएबल कस्ट हामीले लेख्दा चाहिँ सधैँ पोइन्टहरुमा नि लेख्दा सजिलो हुन्छ हामीलाई। अब फिक्स्ड कस्ट भनेको के हो त हैन। फिक्स्ड कस्ट भनेको चाहिँ दोज कस्ट द्याट डु नट चेन्ज विथ अ चेन्ज इन आउटपुट, भनेको कुनै पनि प्रोडक्सन गर्दा आउटपुट निकाल्दाखेरि चाहिँ कस्टहरु चेन्ज भएन भने त्यस्तो खालको कस्टलाई हामीले फिक्स्ड कस्ट भन्छौँ हैन। अब दे आर इन्क्युर्ड इरेस्पेक्टिभ अफ द अमाउन्ट अफ गुड प्रोड्युस हैन। गुड्स सामान कति प्रोड्युस भयो त्यसको इरेस्पेक्टिभ तरिकाले चाहिँ यो लागू हुन्छ। जस्तै अब फिक्स्ड कस्टको एक्जाम्पलहरु लिँदाखेरि चाहिँ जस्तै एक्सपेन्सेस, ओभरहेड एक्सपेन्सेस हैन, त्यसपछि स्यालेरिज, डेप्रिसिएसन अफ मेसिनरी हैन, इन्स्योरेन्स अमाउन्ट, यो सबै भनेको के हो त एउटा फिक्स्ड कस्ट हो जुन चाहिँ अब जस्तो अवस्थामा पनि चेन्ज हुँदैन। आउटपुट जस्तो आए पनि यो कुराहरु चाहिँ चेन्ज हुँदैन। अब के हुन्छ त भन्दा
मेसिनरी भनेको के हो त एउटा संस्थामा अथवा एउटा प्रोडक्सन हाउसमा हामीले सामानहरू उत्पादन गर्दाखेरि त्यो मेसिनहरूलाई युज गर्छौं। अब यो मेसिनले जति आउटपुट दिए पनि मेसिनको डेप्रिसिएसन त कति पर्सेन्ट घट्नुपर्ने हो त्यति नै घट्ने हो नि त हैन। फिक्स कस्टलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौं, त्यही भएर यो चेन्ज हुँदैन। अब डेफिनेसनबाट भन्दाखेरि पनि यसलाई के भन्न सकिन्छ भन्दा costs which do not change with a change in output। आउटपुट जस्तो चेन्ज आए पनि आउटपुटमा यो कस्ट फिक्स कस्ट नै कहिले पनि चेन्ज हुँदैन। फर एक्जाम्पल डेप्रिसिएसन अन मेसिनरी, त्यसैगरी अर्को के छ त इन्स्योरेन्स अमाउन्ट, ओभरहेड एक्सपेन्सेस एसेक्ट्रा। ल यसरी चाहिँ हामीले फिक्स कस्टलाई बुझ्न सक्छौं। त्यसैगरी अर्को आउँछ हाम्रो भेरिएबल कस्ट। अब भेरिएबल भन्ने बित्तिकै के आयो त हाम्रो कस्टहरु चेन्ज हुन सक्छ, सिचुएसन अनुसार चाहिँ लागतहरु चेन्ज हुन सक्छ भनेर भनेको छ है। जस्तै भेरिएबल कस्ट आर दोज which vary भनेको चेन्ज with the quantity of output produced। आउटपुट प्रोड्युस भए अनुसारको चाहिँ कस्टहरु चेन्ज हुन्छ अथवा भेरी हुन्छ भने यस्तो खालको कस्ट हामीले भेरिएबल कस्ट भन्छौं। जस्तै एक्जाम्पलमा लिन सक्छौं हामीले, फर एक्जाम्पल हाम्रो कस्ट अफ लेबर हैन। लेबर भनेको चाहिँ काम गर्ने व्यक्तिको कति कस्ट अब लागेको छ हैन। त्यसपछि कस्ट अफ र मटेरियल्स, सामानहरु प्रोड्युस गर्दाखेरि के र मटेरियल्सहरु युज भएको छ। अब र मटेरियल्स भनेको त जति आउटपुट निस्किन्छ त्यो आउटपुट धेरै भयो भने र मटेरियल्स पनि धेरै युज हुन्छ, आउटपुट थोरै भयो भने र मटेरियल्स पनि थोरै युज हुन्छ। त्यो अनुसार चाहिँ कस्टहरु चेन्ज हुन्छ फेरि। त्यसपछि पावर हैन, फ्युल। अब सामान प्रोड्युस गर्दाखेरि मेसिनरी इक्विपमेन्ट पनि अब जति त्यसले काम गर्न सक्छ त्यति नै आउटपुट दिने हो हैन। त्यही भएर पावर र फ्युल पनि यो के हो त भेरिएबल कस्ट हो। भेरिएबल कस्टलाई चाहिँ हामीले के भन्न सकिन्छ त इट इज अल्सो कल्ड प्राइम कस्ट। भेरिएबल कस्टलाई चाहिँ हामीले प्राइम कस्ट भनेर पनि बुझ्न सक्छौं है त। ल अब कुराहरु फिक्स कस्ट र भेरिएबल कस्टको हामीले बुझ्यौं हैन। अब यसका डिफरेन्सेसहरु के कस्ता छन् त्यो पनि हामी थोरै हेरौं। डिफरेन्सेस बिट्विन फिक्स कस्ट एन्ड भेरिएबल कस्ट। अब फिक्स कस्टको रूपमा आउँछ फिक्स्ड कस्ट, त्यसैगरी भेरिएबल कस्ट। फिक्स कस्टमा के हुन्छ त इट इज इन्क्युर्ड अन द फिक्स फ्याक्टर अफ प्रोडक्सन। फ्याक्टर अफ प्रोडक्सन भनेको के हुन्थ्यो त हाम्रो अब प्रोडक्सन गर्दा लागेको ल्यान्ड, बिल्डिङ, मेसिनरी हैन, यी सबै के हो त एउटा फ्याक्टर अफ प्रोडक्सन हो। लाइक मेसिनरी, त्यसैगरी बिल्डिङ, इन्स्योरेन्स एटसेट्रा हैन। त्यसैगरी भेरिएबल कस्टमा आउँछौं इट इज इन्क्युर्ड अन भेरिएबल फ्याक्टर अफ प्रोडक्सन। भेरिएबल फ्याक्टर अफ प्रोडक्सन भनेको प्रोडक्सन गर्दा आउने चेन्ज, कस्टमा चेन्ज आउने कुराहरु। अब लाइक र मटेरियल्स, यो त हामीले डेफिनेसनमा पनि हेरिसकेका छौं हैन। र मटेरियल्सको कुराहरु भयो। त्यसैगरी अब ट्रान्सपोर्ट पनि एउटा के हो त भेरिएबल कस्ट हो एटसेट्रा। त्यसैगरी फिक्सेस भनेको इट डज नट चेन्ज, इट
does not change with change in output. आउटपुटमा चेन्ज भए पनि हाम्रो कस्ट चाहिँ चेन्ज कहिले पनि हुँदैन। त्यसैगरी हाम्रो भेरिएबल कस्टमा चाहिँ इट चेन्जेस विथ चेन्ज इन आउटपुट। ल अब फिक्स कस्टको चाहिँ अर्को के छ त, इट क्यान नट बी changed during short run। हैन, शर्ट रन र लङ रनको कुराहरु पनि हामी गर्छौं अब आउने टपिकमा। त्यसैगरी अर्को के छ त, इट क्यान बी changed during short run। ल यो चाहिँ हाम्रो के भयो त, फिक्स कस्ट र भेरिएबल कस्टको चाहिँ एउटा डिफरेन्सेस भयो। अब लास्ट डिफरेन्स चाहिँ के छ त भन्दा, प्रोडक्सन एट द लस अफ फिक्स कस्ट मे कन्टिन्यू। अब प्रोडक्सनमा घाटाहरू भयो भने पनि फिक्स कस्ट चाहिँ के हुन सक्छ त, कन्टिन्यू हुन सक्छ। जस्तै अब हामीले एउटा फ्याक्ट्रीमा चाहिँ सामानहरू उत्पादन गरेर त्यसलाई मार्केटमा बेच्यौं, तर हामीलाई नाफा भएन, तर फिक्स कस्ट के हुन्छ त, कहिले पनि हाम्रो कन्टिन्यू भइरहन्छ हैन, कहिले पनि स्टप हुँदैन। अब स्यालेरी दिनु पर्यो हैन, आफ्नो इम्प्लोइजहरुलाई स्यालेरी पनि दिनै पर्यो, मेसिनरीको डेप्रिसिएसन पनि तिर्नै पर्यो, त्यसपछि इन्स्योरेन्स अमाउन्ट पनि तिर्नै पर्यो हैन। त्यही भएर यो एउटा कन्टिन्युअस अप्रोच हो। त्यसैगरी अर्को हाम्रो भेरिएबल कस्टमा चाहिँ प्रोडक्सन एट द लस अफ भेरिएबल कस्ट विल नट कन्टिन्यू। ल यसरी चाहिँ हामीले हाम्रो फिक्स कस्ट र भेरिएबल कस्टको डिफरेन्सेसहरु हेर्न सक्छौं। अब हामीले डिस्कस गर्ने भनेको के हो त, सर्ट रन कस्ट र लङ रन कस्टको डेफिनेसन्सको चाहिँ हामी अब डिस्कस गर्छौं। सर्ट रन कस्ट र लङ रन कस्ट। सर्ट रन कस्टको डेफिनेसनले चाहिँ के भन्छ भन्दा, द पिरियड अफ टाइम ड्युरिङ व्हिच प्रोडक्सन क्यान बी भेरिड ओन्ली बाई चेन्जिङ द क्वान्टिटिज अफ भेरिएबल फ्याक्टर। हैन, के भनेको छ त, अब प्रोडक्सन गर्दा चाहिँ हामीले इनपुटहरु चेन्ज गरेर चाहिँ आउटपुटहरु निकाल्न सक्छौं। प्रोडक्सन क्यान बी भेरिड ओन्ली बाई चेन्जिङ द क्वान्टिटिज अफ भेरिएबल फ्याक्टर्स भनेको प्रोडक्सन गर्दा लागेको फ्याक्टरहरुलाई चेन्ज गर्यो भने मात्रै हामीले आउटपुटहरुलाई चेन्ज गर्न सक्छौं भनेर भनेको छ। अब यो एकदम सर्ट पिरियड इज जनरली नोन एज टाइम पिरियड within which the firm can increase its output only by increasing variable factor। ल अब जस्तै अब क्यापिटल हैन, गुड्स एन्ड साइज भनेको के हो त, हाम्रो फ्याक्टर इनपुट्समा चाहिँ त्यही कुराहरु आउने हो हैन। क्यापिटल इन्क्रिज भयो भने आउटपुट पनि इन्क्रिज गर्न सकिन्छ भन्ने कुराहरु छ। त्यसपछि अर्को छ लङ रन हैन। लङ रन भनेको चाहिँ टाइम पिरियड लङ इनफ फर अल द फ्याक्टर्स अफ प्रोडक्सन टु बी भेरिड हैन। फर्म हैज इनफ टाइम टु चेन्ज इट्स स्केल अफ प्रोडक्सन। फर्मसँग चाहिँ के हुन्छ त, एउटा टाइम हुन्छ हैन, उसले चाहिँ अब सिचुएसन अनुसार चाहिँ चेन्ज गर्न सक्छ आफ्नो प्रोडक्सनहरुलाई भनेर भनेको छ। अब लङ रनलाई चाहिँ हामीले ठ्याक्कै बुझ्दाखेरि के भन्न सकिन्छ त भन्दा, लङ रनले चाहिँ आफ्नो ल्यान्ड, बिल्डिङ, मेसिनरी, स्केल अफ हाम्रो अपरेसन हैन, यस्तो खालको एक्टिभिटिज इनपुट भेरिएबललाई बढायो भने उले आफ्नो आउटपुटलाई पनि निकाल्न सक्छ भनेर भनेको छ। जस्तै अब डिमान्डहरु धेरै आयो हैन, सामानको डिमान्डहरु धेरै आयो भने यस्तो खालको अब फ्याक्टर अफ प्रोडक्सनलाई उले युज गरेर आउटपुटलाई पनि इनलार्ज गर्न सक्छ अथवा धेरै बनाउन सक्छ भनेर हाम्रो सर्ट रन एन्ड लङ रन कन्सेप्टले भन्छ। ल अब यो कुराहरु चाहिँ अब राम्रोसँग हेर्नु होला हैन। डिफरेन्सेस बिट्विनलाई चाहिँ हजुरले यसरी टेबलमा राखेर पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। यसरी टेबल ड्रा गरौँ पर्यो एउटा। त्यसैगरी अब हामीले यसरी ड्रा गर्न सक्छौं हैन। आफ्नो एक्जाममा चाहिँ यसरी नै गर्नु होला।
फर्मेट बनाएर डिफरेन्सेस सो गर्नु होला ल। अब यति भन्दै आजको क्लास यही इन हुन्छ हैन। अर्को क्लासमा चाहिँ हामी अब सर्ट रन कस्टको डेरिभेसनको कुराहरू गर्छौं हैन। हाम्रो फिक्स्ड कस्टहरू के कस्तो खालका हुन्छन् टोटल कस्ट कुराहरू त्यो हेर्छौं। यति भन्दै आजको क्लास यही इन हुन्छ। थ्यांक यू।